आज चाहिँ हामी दापचाल इन्टरप्राइजेस जनकपुरमा रहेको मोडर्न इङ्ग्लिस सेकेन्डरी स्कुलमा म्याक्सहबको 75 इन्चको एआई सहितको स्मार्ट बोर्ड जडान गरेका छौँ। उहाँहरू हिजो हाम्रो ब्रान्च अफिस इटरीमा भिजिट गर्नुभएको थियो र म्याक्सहब स्मार्ट बोर्डमा भएको सम्पूर्ण एआई फिचर्स र क्वालिटीलाई मन पराई आफ्नो विद्यालयलाई डिजिटलाइज बनाउन स्मार्ट बोर्ड अर्डर कन्फर्म गर्नुभएको थियो। स्मार्ट बोर्ड राख्दा स्कुल डिजिटलाइज त हुन्छ नै, तर नेपालमै एक मात्र एनपियू चिप युज भएको यस स्मार्ट बोर्डमा रहेको एआई फिचर्सले त झन् टिचर र विद्यार्थीलाई दुवैलाई एकदमै इन्टरेक्टिभ बनाउन मद्दत गर्दछ। 65, 75, 86 इन्चमा आउने यस स्मार्ट बोर्डलाई हजुरहरूले आफ्नो रुम साइज र स्टुडेन्ट क्यापेसिटी अनुसार चुज गर्न सक्नुहुनेछ। फुल टच स्क्रिनमा हुने यस स्मार्ट बोर्डलाई हजुरहरूले सजिलै भित्तामा ह्याङ गर्नका साथसाथै पोर्टेबलका लागि ट्रोली स्ट्यान्डलाई पनि युज गर्न सक्नुहुन्छ। यदि हजुरहरू पनि मोडर्न इङ्ग्लिस सेकेन्डरी स्कुल जस्तै एआई सहितको स्मार्ट बोर्ड जडान गरी आफ्नो स्कुललाई डिजिटलाइज बनाउन चाहनुहुन्छ भने आजै दापचाल इन्टरप्राइजेसको ब्रान्च स्मार्ट बोर्ड इटरलाई सम्झाउन सक्नुहुन्छ। स्मार्ट बोर्डका लागि हजुरहरूले सम्झनै पर्ने नाम हो दापचाली इन्टरप्राइजेस।